हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। हेलो एन्ड नमस्कार साथीहरु, फाइनली Samsung कम्पनीले आफ्नो Samsung Galaxy A60 लाई चाइनामा लन्च गरिसकेको छ। आज हामी यसको कन्फिगरेसन र यसको चाहिँ प्राइसहरु के छन् भन्ने बारेमा कुरा गर्ने छौं। सो विदाउट डिले लेट्स बिगिन। यदि तपाई हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने हाम्रो च्यानल सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरु, फाइनली Samsung कम्पनीले आफ्नो Samsung Galaxy A60 लाई पनि चाइनामा लन्च गरिसकेको छ र Samsung कम्पनीको यो चाहिँ सेकेन्ड मोबाइल हो जुन चाहिँ उनीहरूले चाहिँ चाइनामा लन्च गरेका थिए। 2018 मा उनीहरूले Samsung Galaxy A8S लाई चाहिँ चाइनामा लन्च गरेको थियो भनेपछि यसैगरी चाहिँ यो चाहिँ सेकेन्ड मोबाइल हो जुन चाहिँ उनीहरूले चाइनामा लन्च गरिसकेका छन्। र साथीहरू, यदि हामीले यसको डिजाइनको कुरा गर्ने हो भने यो चाहिँ डिजाइन चाहिँ एकदमै हामीले देखिरहेकै डिजाइन हो Galaxy A60 को। यदि हामीले डिस्प्ले को कुरा गर्ने हो भने 6.3 इंच को फुल एचडी प्लस आईपीएस डिस्प्ले को साथ में हमें इसमें पंच होल डिस्प्ले देखना सकने स्नैपड्रैगन 675 को प्रोसेसर को साथ में Samsung Galaxy A60 में 6GB रैम र 128GB को स्टोरेज हमें देखना सकने वाली। इसी सजिलो तरीका 512GB सम्म को स्टोरेज हमें अपग्रेड करना सकने जो थ्रू द माइक्रो एसडी कार्ड। Galaxy A60 को यदि हमें कैमरा डिपार्टमेंट को कुरा गर्ने हो भने यसमा पनि हमें चारवटा कैमरा देखना सकने जुन यिनीहरुको मेन कैमरा रहेको छ 30+8+5 मेगापिक्सल को रहेको छ भनेपछि यसैगरी हामीले 32 मेगापिक्सल को सेल्फी कैमरा यसमा देख्न सक्ने छौं र यिनीहरुको क्यामेरामा पनि AI टेक्नोलोजी बेस रहेका छन् जसको मद्दतले गर्दाखेरि तपाईहरुले सजिलो तरिकाले एकदमै राम्रो फोटोहरु खिच्न सक्नु हुनेछ। Samsung Galaxy A60 को यदि हामीले बैट्री डिपार्टमेंट को कुरा गर्ने हो भने 3500 mAh को बैट्री रहेको छ भनेपछि हमें इसमें 15W को फास्ट चार्जरलाई देखना सकने। यदि हामीले इसमें ऑपरेटिंग सिस्टम को कुरा गर्ने हो भने आउट अफ द बक्स हमें एंड्रोइड पाइला देखना सकने। साथीहरु, Samsung Galaxy A60 को यदि हामीले डिजाइन को कुरा गर्ने हो भने झट्ट हेर्दाखेरि यसलाई Samsung Galaxy A8S जुन आएको थियो यिनीहरुको जुन चाहिँ पंच होल डिस्प्ले रहेको थियो त्यसलाई चाहिँ अपग्रेड गरेको या चाहिँ भन्यो भने त्यसलाई चाहिँ रिब्रान्डेड गरिएको जस्तो देखिन्छ। एक्ज्याक्टली लुक्सहरु चाहिँ यिनीहरुको सेम छ भने डेफिनेटली यिनीहरुले चाहिँ त्यहाँ चाहिँ धेरै इम्प्रुभहरु गरेका छन् भनेपछि Samsung कम्पनीले यो मोबाइललाई चाहिँ चाइनामा चाहिँ चाइनिज मुद्रा अनुसार 1979 रेट राखेका छन् भनेपछि पक्षिमल्य हामीले चाहिँ नेपालमा यो मोबाइललाई चाहिँ 33000 मा चाहिँ पर्चेस गर्न सक्ने छौं। र साथीहरु, हालसम्म चाहिँ कुनै पनि अपडेट आएको छैन कि यो मोबाइल चाहिँ कहिले लन्च हुन्छ नेपालमा या चाहिँ अरू कन्ट्रीमा, तर चाइनामा चाहिँ उनीहरूले यो मोबाइललाई अलरेडी नै लन्च गरिसकेका छन्। र साथीहरु, आजलाई यति नै। मलाई आशा तपाईहरुलाई आजको यो भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सोच भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईलाई भिडियो मन परेको खण्डमा यो भिडियोलाई लाइक गर्नु होला, साथीभाइसँग तपाईले सेयर गर्न सक्नुहुनेछ। टेक्नोलोजी सम्बन्धी दैनिक अपडेट हुनलाई टेकनेप जुरी च्यानल सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोस्। तपाईंलाई बाय बाय, टेक केयर, हेभ अ ग्रेट एन्ड फन टाइम।